नमस्कार, जय गोर्खा साथी हो। आज फेरि तपाईँहरूसँग आकस्मक म यहाँ आइरहेको छु। यो चाहिँ विशेष गरी किन भन्नुहुन्छ भने, आज भर्खरै दार्जिलिङमा हाम्रो पार्टी प्रवक्ता श्रीमान बिपी भजगेलज्यूलाई जुन प्रकारले पुलिसले जबरजस्ती एरेस्ट गरेर उहाँलाई लगेर जानुभयो, अब त्यसमा हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ बङ्गाल सरकारले राजनीति गरेर, जुन प्रकारको सही ढङ्गले राजनीति गरेर नसक्ने हुँदाखेरि पहाडको जनतालाई दबाउने कोसिस र पहाडको आवाजलाई एकदमै जमिनभित्र हाल्ने कोसिस गर्नु फेरि थालेको जस्तो लाग्दैछ। तर होस गर्नुहोला, पुलिस प्रशासन र बङ्गाल सरकारले पनि पहाडको जनता अब जागिसकेको छ। जागिसकेको जनतालाई तपाईँले जबरजस्ती गर्न सक्नुहुन्न। अगर तपाईँले जबरजस्ती गर्नुहुन्छ र पहाडमा आगो लाग्छ भने सोझै जिम्मेवारी पनि बङ्गाल सरकार र पुलिस प्रशासनले लिएको हुनुपर्छ। पुलिस प्रशासनले एक प्रकारले हाम्रो सुरक्षाको निम्ति पुलिस प्रशासनलाई यस क्षेत्रमा ल्याएर सरकारले राखेका हुन् र त्यो चाहिँ हामीलाई सुरक्षित गर्ने, हामीलाई सुरक्षा दिलाउने कोसिस गर्नुहोस्। तपाईँहरूले हामीमाथि एट्रोसिटी गरेर हामीलाई दबाउने कोसिस नगरिदिने अनुरोध गर्दछौँ। र खरसाङ युवा मोर्चा तपाईँहरूलाई चेतावनी पनि दिन चाहन्छ, अगर पहाडमा आग लागि हुन्छ भने यो सोझै तपाईँहरूको जिम्मेवारी हुन जान्छ। हेर्नुहोस्, अब सोझा जनता र युवा खुनलाई तपाईँहरूले तताउने काम घरिघरि नगरिदिने भने अनुरोध गर्दछु। तपाईँहरूलाई जनताले नकारिसकेको छ, यो कुरो बुझ्नुहोस् र घरमा चुप लागेर 4 वर्षको निम्ति सन्चो मानेर बस्नुहोस्। किन भन्नुहुन्छ भने, इलेक्सन लडिसकेपछि काम गर्ने क्षमता जसकोमा छ उहाँलाई नै काम गर्नु दिनुपर्छ। तपाईँहरूले हेर्नुहोस्, बुझेर अगाडि बढिदिने अनुरोध गर्दछौँ। र खरसाङ महकुमा क्षेत्रमा पनि हामी धेरै भाइहरू पीडित छौँ, कुना काप्चामा लुकेर बसिरहेका छन्। उनीहरूलाई पनि राम्रोसँगले जुन प्रशासनले लगाएको जुन केसहरू छ त्योमाथि लड्न दिनुहोस्। जबरजस्ती रातभरि खेदेर तपाईँहरूले त्यो प्रकारको एउटा राजनीति नगरिदिने भने अनुरोध गर्दछौँ। ठिकै छ, हामीले कतिपय भुलहरू गरेको छ, गल्तीहरू गरेको छौँ भने हामीलाई सरकारले जुन प्रकारको शास्ति दिन्छन् त्यो शास्ति मान्न पनि तयार छौँ। तर अकारण हामीलाई तपाईँहरूले दबाउने कोसिस र त्यसै बिथामा हाम्रो घरहरूमा खेदुवा लाउने कोसिसहरू चाहिँ नगरिदिने भन्ने अनुरोध गर्छु। र आजको जुन कार्यक्रम भयो त्यसमा हामीले भिडियो मार्फत हेर्दै थियौँ, कतिपय पहाडका अब के भन्नु, उहाँहरूलाई त म नेता पनि भन्दिनँ, जनता पनि भन्दिनँ, गुन्डाहरूले जुन प्रकारले अम्ला ठडाएर बिपी बजगाईलाई चाहिँ यसलाई भनेर देखाउँदै थिए। तपाईँहरूलाई पनि होस गर्नुहोला, उनीहरू चाहिँ पढेका र सचेत व्यक्तिहरू हुन्। हामीले उहाँहरूलाई चाहिँ हामीले शिरोपर मान्छौँ र उहाँहरूलाई अम्ला ठडाउँदाखेरि चाहिँ हाम्रो नाकमा लाग्दैछ। तपाईँहरूको अम्ला हामी हाम्रो नाकमा लाग्दाखेरि चाहिँ हामी झिँगालाई चाहिँ नाकमै चेप्टाएर मार्ने गर्दछौँ भने तपाईँहरूलाई पनि अम्ला काटेर त्यति बेला देखाउनेछौँ हामी। होस गर्नुहोला, यो चाहिँ खरसाङ युवा मोर्चाकोबाट तपाईँहरूलाई चेतावनी हो। जय गोर्खा, जय विमल, जय गोर्खा।